नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरुको इंग्लिश तथा एचपी टिचर सुभाष प्रधान यहाँहरुमाझ एउटा एजुकेसनल भिडियो लिएर आएको छु र आज म इंग्लिश टिचर भए तापनि मैले आज एचपी जनसंख्या वातावरण तथा स्वास्थ्य शिक्षा अन्तर्गत कक्षा 10 का भाइ बहिनीहरूलाई केही सहयोगी टिप्सहरू मैले लिएर आएको छु। आशा गर्छु आजको कक्षामा सम्पूर्ण भाइ बहिनीहरूले पुरै समयसम्म रहेर यो भिडियोलाई हेरी भरपूर फाइदा लिनुहुन्छ भन्ने मैले आशा लिएको छु। आजको कक्षामा मैले दुवै मिडियममा पढ्ने भाइ बहिनीहरूलाई सेवा पुगोस् अथवा सहयोग पुगोस् भन्नको लागि मैले नेपाली तथा इंग्लिश दुईवटै माध्यमबाट पढाउने कोसिस गर्नेछु र यो कक्षा लाइट इन्टरनेशनल एकाडेमी को इनिसिएसनबाट गरिएको हो। यहाँलाई जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, हामीले विभिन्न टपिकहरू पढेको छौं। आज यो जनसंख्या वातावरण तथा स्वास्थ्यको टपिकहरू मध्येमा आज म विकास डेभलपमेन्ट भन्ने जुन टपिक छ त्यसलाई चर्चा गर्नेछु। म स्क्रिन शेयर गर्दैछु, कृपया वेट गर्नु होला। हेर्नुस् त भाइ बहिनीहरू, आजको हाम्रो टपिक युनिट 3 हो, पपुलेसन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट, जनसंख्या वातावरण र विकास। ओके, पपुलेसन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट, जनसंख्या वातावरण र विकास। हामीले पहिलेको कक्षाहरुमा we have already studied what is population, what is environment, right? जनसंख्या भनेको मानिसहरुको समूह, स्पेशली संगठित मानिसहरुको समूह हैन, जसले चाहिँ कुनै एउटा भाषा, संस्कृति विभिन्न बोकेर हिँडेको हुन्छ र कुनै ठाउँ ओगटेको हुन्छ र कुनै समय बिन्दुमा चाहिँ ती जनसंख्यालाई चाहिँ गणना गरिएको हुन्छ भनेदेखि त्यस्तो जनसमुदायको संख्यालाई चाहिँ हामी पपुलेसन अथवा जनसंख्या भनेर भन्छौं। इन्भाइरोमेन्ट त के हो त? इट इज आवर सराउन्डिङ। ओके, बायोटिक एन्ड नन बायोटिक components of our surrounding is known as environment, right? सजीव तथा निर्जीवहरूले मिलेर बनेको हाम्रो वरिपरि रहेको जुन एउटा परिवेश छ त्यो परिवेशलाई चाहिँ हामी के भन्छौं त? इन्भाइरोमेन्ट भनेर अथवा वातावरण भनेर भन्छौं। भने डेभलपमेन्ट भन्ने के रहेछ यसको बारेमा म चर्चा गर्दै छु। यहाँ मैले सानो परिभाषा लेख्ने कोसिस गरेको छु। हेर्नुस् त, यसलाई म एक्सप्लेन गर्छु। मैले नेपालीमा पनि एकछिनपछि स्लाइड देखाउने छु, यसलाई ट्रान्सलेट गर्ने कोसिस गरेको छु। Development is the positive and structural improvement in the state of the existing physical, human, cultural situations, etc. Okay, development is the positive and structural improvement. हेर्नुस् त, डेभलपमेन्ट भन्नेबित्तिकै त्यहाँ चेन्ज आउँदैन, चेन्ज मात्रै आउँदैन। कस्तो खालको चेन्ज आउनु पर्छ? पोजिटिभ एन्ड स्ट्रक्चरल इम्प्रुभमेन्ट हुनु पर्यो। जुन स्ट्रक्चर थियो, जुन अवस्था थियो, त्यो अवस्थामा के आउनु पर्यो? सकारात्मक परिवर्तन आउनु पर्यो। त्यसलाई हामी के भन्छौं? विकास भनेर भन्छौं। र के कुरामा? एक्जिस्टिङ जुन अवस्थित रहेको हैन, फिजिकल भौतिक अवस्था, मानवीय अवस्था, सांस्कृतिक जुन अवस्था छ, जुन रहिरहेको छ त्यसलाई अझ राम्रो, पोजिटिभ भनेको सकारात्मक परिवर्तन आउँछ भने त्यसलाई विकास भन्छौं। Development works help to bring gradual change in existing situation. यो एकैचोटी आउँदैन विकास भनेको। विकास चाहिँ बिस्तारै ग्रेजुअल चेन्ज आउँछ।
डेभलपमेन्ट मेक्स प्रोग्रेस इन सोसियल इकोनोमिक कल्चरल फिल्ड केमा प्रोग्रेस ल्याउँछ त केमा परिवर्तन सकारात्मक परिवर्तन ल्याउँछ त प्रोग्रेस भनेको सकारात्मक परिवर्तन ल्याउँछ भन्दा सोसियल सामाजिक इकोनोमिक आर्थिक कल्चरल सांस्कृतिक पक्षमा चाहिँ बिस्तारै चेन्जहरू आउँछन् अरे इट हेल्प्स टु फुलफिल द निड अफ पिपुल मानिसहरूको आवश्यकतालाई पुरा गर्न सहयोग गर्छ अर्को स्लाइडमा इन another sentence development is a process that creates growth progress positive change or the addition of physical economic environmental social and demographic components यी सबै कुरामा हेर्नुहोस् त फिजिकल भौतिक आर्थिक वातावरणीय सामाजिक र जनसाङ्ख्यिक जुन कम्पोनेन्ट्स तत्त्वहरू छन् ती तत्त्वहरूमा के आउँछन् त पोजिटिभ चेन्जेस आउँछन् अरे हिजो जनसङ्ख्या एउटा गरिब जनसङ्ख्या थियो भने समुदाय थियो भनेदेखि त्यहाँ विकास निर्माणको कार्यले गर्दाखेरि चाहिँ ती मानिसहरूमा के आउँछ त डेमोग्राफिक कम्पोनेन्ट्समा चेन्जेस आउँछ when the country is developed then the country will march to happiness and satisfaction of the people जब कुनै पनि देश विकास हुन्छ विकसित हुन्छ के हुन्छ त त्यो देशका मानिसहरूमा के को महसुस गर्छ त एउटा खुसी र सन्तुष्टिको महसुस गर्न थाल्छ अगाडि बढ्न थाल्छ if the construction of road is done in the remote areas then the facility of road transportations will be very easy because of which the people will have good track to transport their goods example हेर्नुहोस् है एक्जाममा आउन सक्छ विकास निर्माणको कुनै एउटा एक्जाम्पल सहित विकास भनेको के हो भन्ने कुरा सोध्यो भनेदेखि यो एक्जाम्पल दिन सकिन्छ यदि के गरियो भने हेर्नुहोस् त इफ द कन्स्ट्रक्सन अफ रोड इज डन हैन बाटो बनाउने काम गर्यो बाटो निर्माण कार्य गर्यो भने के हुन्छ त कहाँ रिमोट एरियामा रिमोट एरिया भनेको के दुर्गम भागमा इन द भिलेज then what will happen then the facility of road transportation will be very easy त्यहाँ यातायातको सुविधा हुन्छ because of the people because of which त्यो यातायातको सुविधाले के गर्छ त the people will have good track to transport their goods they have many kind of raw materials okay like agricultural products okay over there will also reach the market एउटा कुरा के हुन्छ त शहरबाट अथवा अन्यत्र ठाउँबाट चाहिँ गाउँमै विभिन्न कुराहरूको उपलब्धता हुने भयो एउटा रोड ट्रान्सपोर्टेसन इज वान अफ द means of what we call transportations or one of the infrastructures of development विकासको एउटा पूर्वाधार हो भनेदेखि रोड ट्रान्सपोर्टेसन हो भने अब त्यो गाउँमा पुग्यो भनेदेखि अन्यत्रबाट गाउँमा सजिलैसँग सरसामान आवश्यक सरसामान प्राप्त गरिने भयो भनेदेखि गाउँमा उत्पादित कच्चा पदार्थहरू हुन्छन् विशेष गरी एग्रिकल्चर प्रोडक्ट्सहरू कृषि जुन उत्पादन हुन्छ त्यो शहरसम्म बजारसम्म सजिलैसँग पुर्याउन सकिन्छ सो above activity is an example of development यो एउटा के हो त एक्जाम्पल डेभलपमेन्टको एक्जाम्पल हो यसलाई मैले नेपालीमा लेख्ने कोसिस गरेको छु नेपाली मिडियममा एक्जाम दिने भाइ बहिनीहरुको लागि विकास एउटा यस्तो सकारात्मक परिवर्तन हो जसले समाजमा अवस्थित भौतिक मानवीय र सांस्कृतिक पक्षहरूलाई प्रगतिउन्मुख परिवर्तनको अपेक्षा राखेको हुन्छ विकासले के गरेको हुन्छ त सकारात्मक परिवर्तन हो यो भनेको जस्तै कि कुनै पनि ठाउँमा कुनै पनि भेगमा यदि बाटो त बनाइयो तर त्यो बाटोको कारणले गर्दा वर्षेनी त्यहाँ बाढी पहिरो आउँछ डुबान हुन्छ भनेदेखि त्यो बाटो बनाउनु मात्रै के हैन त परिवर्तन होइन विकास होइन यो हामी पछि पढ्छौं व्हाट इज सस्टेनेबल डेभलपमेन्ट भन्ने कुरा त्यस्तो खालको परिवर्तन हो जहाँ सकारात्मक कुराहरू मात्रै हुन्छ भत्किनु भन्दा निर्माण बढी हुन्छ नकारात्मक भन्दा सकारात्मक बढी परिवर्तन हुन्छ त्यसलाई मात्रै हामी के भन्छौं विकास भन्छौं जसले समाजमा अवस्थित भौतिक भनेको फिजिकल मानवीय हैन ह्युमन सांस्कृतिक कल्चरल पक्षहरूलाई चाहिँ के गरेको हुन्छ त प्रगति उन्मुख परिवर्तनको अपेक्षा राखेको हुन्छ जुन अवस्था रहेको छ हाम्रो त्यसलाई अझ प्रगतिको अवस्थामा रहनुपर्छ भन्ने अपेक्षा रहेको हुन्छ विकासका कार्यहरूले मानवीय आवश्यकतालाई के गर्छ त परिपूर्ति गर्ने गर्दछ
जस्तै अघि मैले यहाँ के भनेको थिएँ, बाटो बन्यो भनेदेखि आवश्यक वस्तुहरू विभिन्न हुन सक्छ, खाद्यान्न हुन सक्छ, लत्ता कपडा हुन सक्छ, औषधि उपचार हुन सक्छ, कृषि औजारहरू हुन सक्छ। ती वस्तुहरू सजिलैसँग ती यातायातको माध्यमबाट, राम्रो बाटोको माध्यमबाट चाहिँ हामी के गर्न सक्छौँ, आयात गर्न सक्छौँ भने गाउँमै उत्पादित कृषि उत्पादनहरू चाहिँ के गर्न सक्छौँ, सहरमा, बजारमा, अन्तर्देशीय अथवा अन्तर्राष्ट्रिय स्तरसम्म पनि हामी निर्यात गर्न सक्छौँ। सो शाब्दिक अर्थमा भन्नुपर्दा के हो त, उन्नत, पूर्ण र परिपक्व अपेक्षित अवस्थालाई नै विकास भनिन्छ। जब कुनै देश विकास हुन्छ, कुनै देशको विकास हुन्छ, तब के हुन्छ त, देशमा सुख र खुसियाली छाउन सुरु हुन्छ, मानिसहरूमा सन्तुष्टिको महसुस गर्न सक्दछन्। दुर्गम भेगमा जब बाटोघाटो, पुल, नहर आदिको विकास हुन्छ, तब त्यहाँ रहेका कच्चा पदार्थहरू अन्य स्थानमा निर्यात गर्न सकिन्छ, बजार यसले पाउँछ र अवस्थित रहेको मानवीय, सांस्कृतिक, सामाजिक, आर्थिक जुन अवस्था छ त्यसमा अपेक्षित सकारात्मक परिवर्तन आएर जीवनशैली सजिलो हुन सक्छ। त्यस्तो अवस्थालाई नै हामी के भन्दो रहेछौँ, विकास भनेर भन्दो रहेछौँ। आशा छ भाइ बहिनीहरूले यो स्लाइड हेरिसकेपछि विकास भनेको के हो भन्ने कुरामा सजिलै लेख्न सक्नुहुनेछ। Now let me go to another slide. Need and importance of developmental activities. विकासका कार्यहरूको आवश्यकता र महत्त्व। किन चाहिन्छ त हामीलाई विकासका कार्यहरू? मैले यसलाई सानो एउटा क्वेशन पनि बनाएको छु, अन्तिममा देखाउने छु, व्याख्या पनि गरेको छु। अहिले म सरसर्ती भाइ बहिनीहरूलाई केही पोइन्टहरू भन्नेछु। विकासका कार्यहरू भनेको के हो त? भौतिक रूपमा, मानवीय रूपमा, सांस्कृतिक रूपमा विभिन्न सजिलो, मानिसलाई दैनिक कार्यहरू गर्नको लागि सजिलो पनि बनाउनु नै एउटा के हो त, विकासका कार्यहरूको इक्जाम्पल हुन सकिन्छ। हेर्नुस् त के हो, डेभलपमेन्टल एक्टिभिटिज रिफर्स टु द एक्सन्स टेकन बाई एनी सोसाइटी अर कन्ट्री फर इन्फ्रास्ट्रक्चरल प्रोग्रेस। इन्फ्रास्ट्रक्चरल प्रोग्रेस भनेको के हो त? पूर्वाधार। विकासको लागि, देश राम्रोसँग सञ्चालित, स्मुथली रन गर्नको लागि त पहिला के गर्नु पर्यो? पूर्वाधारको विकास गर्नु पर्यो। पूर्वाधार विकास भनेको पहिलो कुरा मानवीय क्षमताको विकास गर्नु पर्यो। हामी एउटा अशिक्षित अवस्थाबाट अहिले शिक्षित अवस्थामा आइपुगेका छौँ। त्यो शिक्षित अवस्था मात्रै किताबी ज्ञानले मात्रै हुँदैन, हामीसँग सिप हुनु पर्यो, कला हुनु पर्यो, क्षमता हुनु पर्यो, होइन, आर्ट हुनु पर्यो। ती पक्षहरू भनेको चाहिँ के हो त? मानवीय संसाधन भनेर भनिन्छ। कोही डक्टर छौँ, कोही पाइलट छौँ, कोही शिक्षक छौँ, होइन, कोही चाहिँ ड्राइभर छौँ, कोही कृषि कार्यमा पनि एकदम पोख्त छौँ। तिनीहरू भनेको सिपयुक्त मानवहरू भए भनेदेखि अरू भौतिक पक्षहरूमा चाहिँ हामी जस्तै कि बाटोघाटो, पुल, नहर, होइन, यातायात, यी सम्पूर्ण कुराहरू छन्। विभिन्न पक्षहरू, आर्थिक पक्ष छन्। म बिस्तारै आउँछु विकासका पूर्वाधारहरू मध्येमा चाहिँ ती विकासका पूर्वाधारहरूमा होइन के ल्याउनको लागि, प्रोग्रेस ल्याउने कार्यलाई चाहिँ हामी के भन्छौँ? विकासका कार्यहरू भन्छौँ। So development activities refers to the actions taken by any society or country for infrastructural progress. Infrastructure, look at there. It means पूर्वाधार। पूर्वाधारमा विकास हुन्छ। It is also concerned activities that are conducted for betterment of human life as well as other living being in environment. Look at this is very serious sentence. Not only it doesn't bring the progress in infrastructures, it has to bring progress in betterment of human life and living beings and environment. हेर्नुस्, यो हामी आफ्नो क्षमता, आफ्नो अवस्था मात्रै यहाँ बेटरमेन्ट गर्ने हैन, राम्रो गर्ने हैन, प्रगति गर्ने हैन। मानिसहरूको जुन अवस्था छ, जीवन छ, त्यसलाई अझ राम्रो बनाउने हो। तर त्यो मानिसहरूको जीवन राम्रो बनाउने नाममा चाहिँ हामीले के गर्नु भएन? लिभिङ बिङ्स र इन्भाइरोमेन्टमा हामीले के गर्नु भएन? नाश गर्नु भएन। तिनीहरूलाई सकिन्छ भने के गर्ने? तिनीहरूको अवस्था पनि अझ राम्रो गर्ने
इन्भाइरोमेन्ट र जुन अन्य वनस्पति तथा प्राणीहरू छन् तिनीहरूको सङ्ख्यालाई वृद्धि गर्न सकिँदैन भने पनि भइरहेको अवस्थालाई घट्न नदिने, बिग्रन नदिने, त्यो खालको विकासलाई मात्रै हामी विकास भन्छौँ। वास्तवमा भन्नुपर्दा यसलाई हामी कस्तो विकास भन्छौँ? दिगो विकास भनेर भन्छौँ। र विकास के हुनु पर्यो? जहिले पनि दिगो रूपमा हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो। ओके, लेट्स सी नेपालीमा हेर्नुहोस् त। विकास कार्य भन्नाले कुनै समाज अथवा देशको पूर्वाधार उन्नतिको लागि चालिने कार्यलाई भनिन्छ। देशको पूर्वाधार उन्नतिहरू, यहाँ पूर्वाधार मैले यहाँ लेखेको छुइनँ। पूर्वाधारहरू के हो त? विभिन्न छन्, 4-5 वटा टपिकमा हामी डिस्कस गर्छौँ। म अर्को स्लाइडमा डिस्कस गर्छु के रहेछ त ती पूर्वाधारहरू भन्ने कुरा। अघि मैले अलिकति चर्चा गरेँ, मानवीय, भौतिक, होइन, सांस्कृतिक, आर्थिक जुन अपक्षीय पूर्वाधारहरू छन् तिनीहरू के हुन् भन्ने कुराहरू म डिस्कस गर्नेछु। तिनीहरूको अवस्थालाई चाहिँ उन्नति गर्ने कार्यलाई चाहिँ विकास निर्माणका कार्यहरू भन्न भनेदेखि विकास कार्य मानव तथा सम्पूर्ण प्राणी तथा वातावरणसँग सम्बन्धित रहेर तिनीहरूको उन्नतिलाई मध्यनजरमा राखेर गरिन्छ। It does not allow to uplift or for betterment of human life. Okay. It also has to uplift the standard of living beings and environment. We should not pollute the environment in the name of development activities. Okay, we should not destroy, we should not exploit the number and quality and quantity of the living beings, different kind of animals and plants. विभिन्न खालका एनिमल्स र प्लान्ट्सहरू चाहिँ तिनीहरूको क्वालिटीमा पनि हामीले घट्न दिनु भएन, क्वान्टिटी पनि घट्न दिनु भएन। सकिन्छ पनि बरु यसलाई संरक्षण गरेर विभिन्न खालको सेन्टरहरू बनाएर, कन्जर्भेसन सेन्टर्सहरू बनाएर चाहिँ तिनीहरूको सङ्ख्या र जुन एक किसिमको गुण छ तिनीहरूलाई अझ विकसित गर्न लाग्नुपर्ने हुन्छ। त्यो मात्रै हाम्रो विकास भन्न सकिन्छ। हेर्नुहोस् त, यहाँ किन चाहिन्छ त भन्ने कुरामा यहाँ मैले 3-4 वटा टपिकमा मैले यहाँ डिस्कस गर्न चाहेको छु। विकासका कार्यहरूको कस्तो किसिमको आवश्यकता छ र यसको महत्त्व कस्तो छ भन्ने कुरामा पहिलो महत्त्व भनेको फर इकोनोमिक प्रोग्रेस, नेपालीमा यसलाई आर्थिक उन्नतिको लागि। विकास निर्माण कार्य आर्थिक उन्नतिको लागि विकास निर्माण कार्य गर्नुपर्छ। यदि हामी सामान्य एउटा कृषक परिवारमा हामी हुर्केको छौँ भनेदेखि तिनीहरूको आर्थिक उन्नति कसरी गर्ने? विकास निर्माणका कार्य गरेर खेतीपातीलाई बढुवा दिने, उन्नत किसिमका बिउबिजन राख्ने, हैन, समयमा वैज्ञानिक ढङ्गबाट चाहिँ कृषि कार्य गरेर ती उत्पादित कृषि उत्पादनहरू चाहिँ बजारसम्म, अन्तर्राष्ट्रिय बजारसम्म फैलाउनका लागि विभिन्न खालका विकासका पूर्वाधारहरू प्रयोग गर्ने, जस्तै कि बाटोघाटो हुन सक्छ, बिजुली बत्ती हुन सक्छ, इन्टरनेटको माध्यम हुन सक्छ, हैन, व्यापार जुन सम्बन्ध बढाएर हुन सक्छ। यी सम्पूर्ण कुराहरू के हो त? विकासका कार्यहरू भए यसले कुनै पनि देश अथवा समाजमा अवस्थित जनताहरूको जुन आर्थिक अवस्था छ त्यो उन्नतितर्फ लाग्छ। दोस्रो नम्बरमा टु प्रमोट द लिभिङ स्ट्यान्डर्ड अफ द पिपल। फर एक्जाम्पल, इफ यु हेभ established an industry in your own area, then you'll get what? You'll get the employment opportunity there, and with the help of employment your life standard will be uplifted, promoted, right? To promote the living standard of the जनताको जीवन स्तर उकास्नको लागि गर्न सकिन्छ। कृषि कार्यबाट पनि उत्पादन गरेर जीवन स्तर माथि उक्सिन्छ भनेदेखि रोजगारीबाट विभिन्न अफिसहरूमा चाहिँ के गर्न सकिन्छ? जब हासिल गरेर, व्यापार बिजनेस गरेर चाहिँ मानिसको नट ओन्ली इकोनोमिक अन्य पक्षहरूमा पनि जीवन स्तर सुधार्न सकिन्छ। त्यसकारणले गर्दा विकास निर्माण कार्य महत्त्व छ, आवश्यक र महत्त्व छ। तेस्रो नम्बरमा छ टु फुलफिल बेसिक निड्स अफ पिपल। आधारभूत आवश्यकताको परिपूर्ति गर्न, मानिसहरूको आधारभूत आवश्यकताको परिपूर्ति गर्न पनि हामीलाई के चाहिएको छ त? विकास चाहिएको छ, विकास कार्य चाहिएको छ। अघि पनि मैले फर्स्टमा इक्जाम्पल मैले दिइसकेको थिएँ। बाटो बन्यो भनेदेखि आवश्यक सामानहरू, खाद्यान्न, औषधि,
लत्ता कपडा हैन पानी खेलकुदका साधनहरू सम्पूर्ण कुराहरू हुन्छन् ती कुराहरू सजिलैसँग परिपूर्ति गर्न सकिन्छ विकास निर्माण कार्यमा एउटा बाटोबाट गर्न सकिन्छ भनेदेखि अन्य त धेरै पक्षहरू छन् चौथो नम्बरमा फर इम्प्लोयमेन्ट एन्ड युज अफ र मेटेरियल्स सबै त्यही विकाससँगै रहेको छ हामीले विकास निर्माण कार्य गर्नु बित्तिकै अझ हौसला युक्त भएर चाहिँ हामी के गर्छौं त त्यो ठाउँमा हामी रोजगारी पायौं भने काम गर्छौं किनकि हाम्रो आफ्नै ठाउँको लागि विकास हुँदैछ भन्ने कुरा हामी सोच्छौं भने उत्पादित भएको जुन कच्चा पदार्थहरू छन् र मेटेरियल्स भन्नाले कच्चा पदार्थहरू छन् त्यो सजिलै यसले बजार पाउँछ सम्झिनुहोस् न एउटा गाउँमै एउटा सामान्य चिप्स फ्याक्ट्री आयो खोल्यो उत्पादित भएको आलुलाई त्यहाँ के गर्नुभयो बजार सजिलै पाउने भयो जुस फ्याक्ट्री छ गाउँमै उत्पादित भएको विभिन्न खालका सिट्रसहरू फलफुलहरू चाहिँ त्यहाँ बिक्री वितरण गर्न सकिने भयो यसले मानिसहरुमा रोजगारीको सिर्जना पनि भयो कृषिमा पनि रोजगारी भयो भने ती उद्योग धन्दाहरुमा पनि रोजगारी मानिसले पाउने भयो भनेपछि एउटा पक्षबाट उले रोजगार प्राप्त गर्यो भने अर्को पक्षबाट आफूसँग भएको कच्चा पदार्थ सजिलै उपयोग गर्न पायो सजिलै बेचबिखन गर्न पायो र यसबाट उसको आर्थिक उन्नति हुन सक्छ उसको आधारभूत आवश्यकता पूरा हुन सक्छ उसको जीवन स्तर पनि माथि उकास्न सकिन्छ अर्को नम्बरमा छ फर द डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस यो एकदमै इम्पोर्टेन्ट छ यो पनि किनकि जब कुनै पनि स्थानमा नयाँ नयाँ विकास निर्माणका कार्यहरू हुन्छ तब त्यहाँ के हुन्छ त त्यहाँ रोजगारीको सुविधा प्राप्त गर्छ पहिलो चरणमा उसले केही नजानेको हुन सक्छ तर देखेर सिकेर भनिन्छ नि काम गर्दै जाऊ सिक्दै जाऊ भन्ने भनिन्छ त्यसकारणले गर्दाखेरि चाहिँ ती काम गर्ने क्रममा चाहिँ उसको जुन सिपको चाहिँ विकास सजिलैसँग भइरहेको हुन्छ कुनै पनि स्थानमा एउटा मेडिकल कलेज खुल्यो एउटा हस्पिटल खुल्यो भनेदेखि त्यो हस्पिटलमा चाहिँ हस्पिटल त्यस्तो खालको जहाँ चाहिँ डाक्टर नर्सहरु उत्पादन गर्ने खालको हस्पिटल छ भनेदेखि त्यसलाई मेडिकल कलेज भन्छ र त्यहाँ खुल्यो भनेदेखि बिस्तारै उनीहरु के हुन थाल्छन् पोख्तो हुन थाल्छन् ट्रेनिङहरु पाउँछन् सिपहरु पाउँछन् लेक्चरहरु हैन एजुकेसनहरु चाहिँ उनीहरुले दिएर बाँडिरहेको हुन्छन् प्रोफेसरहरुले भनेदेखि जब उनीहरु आफै ती फिल्डमा जान थाल्छन् र त्यहाँबाट विभिन्न खालको अनुभवबाट उनीहरुको जुन अवस्था छ त्यो अवस्थाको चाहिँ विकास गराउन सकिन्छ भने अन्त्यमा फर द डेभलपमेन्ट अफ एग्रिकल्चर एन्ड इन्डस्ट्रीज विकास निर्माण कार्यले चाहिँ के गर्छ त कृषि र उद्योगको पनि विकास गर्छ विकास निर्माणका अन्य कार्यले गर्दाखेरि कृषि फस्टाउने भयो बजार पाउने भयो मूल्य पाउने भयो जति धेरै विकास निर्माणका कार्य हुन्छ त्यति धेरै कृषकहरुलाई चाहिँ कृषि उत्पादन बढाउँ लाग्नुहुन्छ मूल्य पाउने भएको कारणले गर्दा र कृषि उत्पादन कच्चा पदार्थ भइसकेपछि उद्योग धन्दा खोल्ने उद्योगीहरुले पनि उद्योग खोलेर ती कच्चा पदार्थहरुलाई प्रोसेस गरेर प्रशोधन गरेर नयाँ उत्पादन बनाउन सक्छ म्यानुफ्याक्चर गर्न सक्छ भने उद्योग भयो भने पनि कृषकहरु हौसला बढ्छ त्यसकारणले गर्दाखेरि चाहिँ एउटा विकासको एउटा पूर्वाधार विकास गरिसकेपछि अन्य पूर्वाधारको विकास आफैआफ बिस्तारै ग्रेजुअली हुन थाल्छ र यी 6 वटा कारणले गर्दाखेरि चाहिँ के चाहिन्छ हामीलाई विकासका कार्यहरू आवश्यक पर्छ अघि मैले भनेको थिए विकासका पूर्वाधारहरू के हुन् त विशेष गरी 4 भागमा विभाजन गर्न सकिन्छ हेरौं व्हाट आर द इन्फ्रास्ट्रक्चर्स अफ डेभलपमेन्ट पहिला के हो बुझौं व्हाट इज इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट Infrastructures of development are composed of public and private physical structures such as roads, railways, bridges, tunnels, water supply, sewage, electrical grids, and telecommunication, including internet connectivity and broadband access. Okay, let me explain this one. Right? विकासका पूर्वाधार भनेको चाहिँ के हो भन्दा यो सबै पब्लिक र
प्राइभेट लेभलबाट कम्पोज गरेको निर्माण गरेको के हुन्छ भन्दा फिजिकल स्ट्रक्चर भौतिक स्रोतहरू नै हुन् वस्तुहरू नै हुन् फिजिकल स्ट्रक्चर भनेको कस्ता खालको भौतिक वस्तुहरू भन्दाखेरि रोड्स बाटो हुन सक्छ रेलवेज रेलको लिगहरू हुन सक्छ ब्रिज पुल टनल सुरुङहरू वाटर सप्लाई खानेपानीको सप्लाई गरेको हैन सिवेज ड्रेनेजहरू भनेको ढलहरू है इलेक्ट्रिकल ग्रिड्सहरू जुन जहाँबाट चाहिँ हाइड्रो पावर अथवा चाहिँ डिजल प्लान्टहरूबाट गरिने निकालिने बिजुली बत्तीहरू त्यस्तै गरी टेलिकम्युनिकेसन्सहरू हेर्नुहोस् टेलिकम्युनिकेसन पनि के हो त विकासका पूर्वाधार हुन् किनभने आज टेलिफोनको भरबाट चाहिँ एउटा देशबाट मात्रै एउटा ठाउँबाट मात्रै नभएर एउटा देशबाट अर्को देशमा चाहिँ ठुल्ठुला व्यापारहरू चाहिँ व्यापारिक कामहरू चाहिँ गरिएको छन् त्यस्तै गरी इन्टरनेटबाट त झन् भन्नै पर्दैन अहिले वर्ल्डलाई नै के गरेको छ एउटा सानो गाउँमा परिणत गरिसकेको छ कनेक्टिभिटी इन्टरनेट कनेक्टिभिटी एन्ड ब्रोडब्यान्ड एक्सेसहरू जुन छन् त्यो यिनीहरूबाट चाहिँ के को इक्जाम्पल हुन् भन्दा विकासका पूर्वाधारका इक्जाम्पलहरू हुन् इन जनरल सामान्यतया infrastructure has been defined as the physical components of interrelated systems providing commodities and services essential to enable, sustain or enhance societal living conditions and maintain the surrounding environment. सामान्यतया भन्नुपर्दा चाहिँ के हो त यो विकासका पूर्वाधार भन्नाले चाहिँ जुन सिस्टमहरू छन् फिजिकल कम्पोनेन्ट्सहरू छन् ती सिस्टमहरूलाई चाहिँ के गर्ने रे मानिसको अवस्थालाई चाहिँ कमोडिटिज भने के हो त विभिन्न खालको वस्तुहरू सेवाहरू जुन चाहिँ के छ त इसेन्सियल आवश्यक वस्तुहरू छन् यिनीहरूलाई इनेबल अझ राम्रो बनाउनु एबल बनाउनुको लागि सस्टेन बाँच्नको लागि अनि इनहेन्स अझै सस्टेन अर इनहेन्स सेम जुन सोसाइटल कन्डिसनहरू छ समाजमा बसेको जुन अवस्थाहरू छन् त्यसलाई राम्रो बनाउनको लागि चाहिँ यी कार्यहरू गरिन्छन् यति मात्रै होइन मेन्टेन सराउन्डिङ इन्भाइरोमेन्ट यसलाई फेरि विकास निर्माण कार्य गर्दाखेरि चाहिँ के पनि हुनु पर्यो त इन्भाइरोमेन्टलाई पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ सामान्य चाहिँ कुनै पनि समाज अथवा देशको आर्थिक तथा सामाजिक विकासको लागि चाहिने आवश्यक वस्तु सेवा तथा मानव संसाधनलाई विकास पूर्वाधार भनिन्छ विकासका पूर्वाधार भनिन्छ यो के पनि हुन सक्छ आवश्यक वस्तु सबै छन् यहाँ हेर्नु सबै यही सबै आवश्यक वस्तुहरू भए र यिनीहरूबाट गरिने सेवाहरू यसबाट पाइने सेवाहरू पनि विकासका पूर्वाधार भयो भनेदेखि त्यति मात्र कसले गर्छन् त भन्दा एउटा दक्ष मानवले मात्रै गर्न सक्छन् ती दक्ष मानव भनेको मानव संसाधन हुन् तिनीहरू सबैलाई के भनिन्छ त विकासका पूर्वाधार भनिन्छ यिनीहरूलाई कति भाग विभाजन गर्न सकिन्छन् अरे infrastructures of development can be classified into mainly 4 groups चार भागमा विभाजन गर्न सकिन्छ विकासका पूर्वाधारलाई मुख्य रूपमा 4 समूह गर्न सकिन्छ के हुन् त हेर्नुस् त पहिलो भनेको मानवीय संसाधन पनि 3 भागमा विभाजन गर्न सकिन्छ स्किल्ड सेमी स्किल्ड एन्ड अनस्किल्ड एउटा चाहिँ दक्ष मानव हुन्छ स्किल्ड भनेको मैले नेपालीमा लेखेको छु नि यहाँ स्किल्ड भनेको भाइ बहिनीहरू दक्ष काम गर्न एकदम निपुण सिपयुक्त हुन्छ भनेदेखि कुनै चाहिँ अर्ध दक्ष मात्रै हुन्छ काम त जानेको हुन्छ तर पूर्ण रूपमा जानेको हुँदैन कोबाट स्किल हुँदै जान्छ स्किल्ड म्यान पावरबाट चाहिँ दक्ष जनशक्तिबाट उनीहरूलाई सिकाइदै जान्छ भने अन्य चाहिँ अनस्किल्ड हुन्छ जानेको हुँदैन विशेष गरी नपढेको जस्तै कि सामान्यतया लेबर कामहरू गर्ने भारी बोक्ने यिनीहरू चाहिँ के हुन्छ अनस्किल्ड हुन्छ तर यिनीहरूको पनि हामीलाई के चाहिन्छ त आवश्यक चाहिन्छ यी सबै तिनै प्रकारका मानिसहरू चाहिँ विकास निर्माणमा आवश्यक पर्छ किन मानिसले नै गर्ने मानिसकै लागि गरिने हो विकास कार्यहरू भनेको र यी मानव संसाधन पनि दक्ष हुनुपर्छ दोस्रोमा छ भौतिक पूर्वाधार भौतिक पूर्वाधार भनेको के हो त अघि हामीले यहाँ जुन व्याख्या गरी प्राय सबै भौतिक पूर्वाधारहरू छन् स्कुल्स हस्पिटल्स रोड्स ब्रिज क्यानल्स ड्राइनेज इलेक्ट्रिसिटी एक्सेट्रा अरू कति छन् जति पनि भौतिक रूपमा निर्माण गरिएको छन् देखिन्छन् हामी निर्माण गरिसकेपछि ती पक्षहरू चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर छन्
भने अर्कोमा छ सामाजिक पूर्वाधार सोशल इन्फ्रास्ट्रक्चर समाजमा चाहिने आवश्यक वस्तुहरू के हुन् त हेल्थ स्वास्थ्य समाज भएन भनेदेखि त्यहाँ विकास हुन सक्दैन विकास गर्ने क्रममा लगानी गर्ने क्रममा सबै स्वास्थ्य उपचार गर्दा सकिरहेको हुन्छ स्वस्थ समाज चाहिन्छ जनसङ्ख्या पनि स्वस्थ हुनुपर्दछ एजुकेटेड हुनुपर्छ यदि उलाई चाहिँ हैन स्किल्ड बनाउनु पर्यो भने शिक्षा चाहिन्छ वासस्थान पनि हुनुपर्छ हाउसिङ भनेको वासस्थान राम्रो संस्कार हुनु पर्यो कल्चर नै खराब छ भनेदेखि जाँड रक्सी खाने झगडा गर्ने हैन हत्या हिंसा बलात्कार लुटपाट जस्ता खालका गर्ने खालको मात्रै समाज संस्कृति बोकेको मान्छे छ भनेदेखि त्यो ठाउँमा विकास हुन सक्दैन र एक अर्कामा के पनि हुनु पर्यो म्युचुअल कोअपरेसन हैन सहयोगको भावना पनि हुनु पर्यो विकास एक्लैले गरेर आउँदैन विकासमा त एक अर्कामा मिलन भएर युनिटी अथवा एकता भएपछि मात्रै त्यहाँ विकास आउँछ त्यसकारणले गर्दा यी तत्त्वहरूलाई चाहिँ हामी के भन्यो त सामाजिक पूर्वाधार विकासका सामाजिक पूर्वाधार भनेर भन्यो भने अर्को अन्तिममा छ आर्थिक पूर्वाधार इकोनोमिक इन्फ्रास्ट्रक्चर्स एन्ड इट इन्क्लुड्स के भन्छ त फ्यासिलिटिज अफ टेलिकम्युनिकेसन इलेक्ट्रिसिटी ट्रान्सपोर्टेसन एनर्जी एक्सेट्रा जसले चाहिँ के गरिदिएको हुन्छ अर्थव्यवस्थालाई नै परिवर्तन गर्न सक्छ हिजो टेलिफोन नभएको कारणले गर्दा मोबाइल नभएको कारणले गर्दा इन्टरनेट नभएको कारणले गर्दाखेरि महिनौं लगाएर चाहिँ हुलाकी दाजुभाइहरूले चाहिँ चिठीको आदान प्रदान गर्थ्यो भने अहिले टेलिफोन छ हामीसँग मोबाइल छ इन्टरनेट छ त्यो कारणले गर्दा विदिन अ सेकेन्ड एक सेकेन्डमै हाम्रो मेसेजहरुको आदान प्रदान हुन्छ त्यहाँ मेसेजमा हाई हेलो मात्रै हुँदैन नि हैन त्यहाँ चाहिँ के पनि हुन्छ बिजनेस मेसेजहरु हुन सक्छ ठुलठुला बिजनेस डिलहरुको मेसेजहरु पनि हुन सक्छ इन्फर्मेसनहरु हुन सक्छ त्यसकारणले गर्दा टेलिकम्युनिकेसनको आवश्यक पर्छ आर्थिक व्यवस्थालाई चाहिँ अझ मजबुत बनाउनको लागि इलेक्ट्रिसिटी हेर्नुस् त विभिन्न खालको उद्योगहरु सञ्चालन गर्नु पर्यो एजुकेसनमा हस्पिटल विभिन्न ठाउँमा चाहिँ इलेक्ट्रिसिटी भएन भनेदेखि त्यहाँ काम लगभग गर्नै सकिदैन ट्रान्सपोर्टेसनको त एक्जाम्पल मैले अगाडि दिइसके एनर्जी पनि के हो त इलेक्ट्रिसिटीसँग सम्बन्धित छ त्यसकारणले गर्दा यी चारवटा पक्षहरु चाहिँ के हुन् त विकासका पूर्वाधार हुन् एउटा मानवीय संसाधन भौतिक पूर्वाधार सामाजिक पूर्वाधार र आर्थिक पूर्वाधारलाई चाहिँ हामी के भन्छौं विकासका पूर्वाधारहरु भन्छौं एक्जाममा के आउन सक्छ भाइ बहिनीहरु विकासका पूर्वाधार भन्नाले के बुझ्नुहुन्छ तिनीहरुलाई वर्गीकरण गरी यसको महत्त्व लेख्नुहोस् भनेर आउन सक्छ हेर्नुस् मैले एउटा क्वेशनको एन्सर लेख्ने कोसिस गरेको छु एक्जाममा अलिकति इम्पोर्टेन्ट हुन सक्छ त्यसपछि आजको क्लास म एन्ड गर्छु why is development work important for the development of the country देश विकासको लागि विकासका कार्यहरुको किन महत्त्व छ अथवा कस्तो महत्त्व छ कारण लेख्नुहोस् भनेको छु मैले इंग्लिशमा मात्रै यहाँ लेखेको छु मैले व्याख्या लगभग सबै गरिसकेको छु development work is very important for the progress of the country development work is important for the country because of the following reasons यो महत्त्वपूर्ण छ देशको विकास गर्नको लागि देशको उन्नतिको लागि र के कारणले गर्दाखेरि महत्त्व छ भन्ने कुरामा हैन चारवटा कारणहरु मैले लेखेको छु हेर्नुस् एउटा कारण भनेको इकोनोमिक ग्रोथ आर्थिक विकास अघि नै मैले भनेको यो सेकेन्ड स्लाइडमा मैले भनेको कुराहरु यसमा दोहोरिएको छ development works like agriculture operation of industry production of electricity tourism constructions of road etc help in promoting income generating activities from these works economic development can be observed यी सम्पूर्ण कार्यबाट हामी के गर्छौं त हामी इकोनोमिक गेन गर्छौं इन्कम जनरेट गर्छौं पैसा कमाउँछौं सिधा हैन शब्दमा भन्नु पर्दाखेरि आर्थिक उन्नति गर्छौं यसबाट चाहिँ इन्कम हुन्छ त्यो इन्कम भएको कारणले गर्दा चाहिँ देशको आर्थिक विकासको लागि चाहिँ त्यो त अल्टिमेटली कसको विकास हो मेरो मैले सम्पन्न हुनु भनेको त मेरो देश सम्पन्न हुनु पनि हो है त्यस्तै गरी अर्को चाहिँ अपलिफ्टिङ द लिभिङ स्ट्यान्डर्ड अफ द पिपल जनताको जीवनस्तर उकास्नको लागि अघि मैले 5-6 वटा भनेको थिएँ त्यसैलाई 4 वटामा एक्सप्लेन सहित गरेको छु
Development works provide facilities to people. For example, the construction of road makes easy for coming and going of people. Similarly, transportation of goods from one place to another becomes easier. यति भइसकेपछि के हुने भयो त जनताको जीवन स्तर माथि जाने भयो हिजो अभावै अभावमा हामी जिउँथ्यौं भनेदेखि अब यी विकासको पूर्वाधारको विकासले गर्दाखेरि चाहिँ के हुने भयो जीवन सजिलो हुने भयो सजिलै विभिन्न वस्तुहरू चाहिँ के हुने भयो त प्राप्त हुने भयो र इन्कम पनि हुने भयो भनेदेखि त्यहाँ रोजगारी पनि पाउने भयो त्यसकारणले गर्दा उनीहरुको जीवन स्तर माथि जान सक्छ सप्लाई अफ नेसेसरी गुड्स वस्तु आवश्यक वस्तुहरुको उपलब्धताको लागि किन आवश्यक छ त विकास निर्माण कार्यहरु भन्दा चाहिँ आवश्यक वस्तुहरुको उपलब्धताको लागि basic goods and services are required for a livelihood of people food clothes shelter education health services drinking water hygiene fuel entertainment safety etc are basic things the first and primary goal of development is to fulfill these basic needs of people various development and construction works help to fulfill the basic needs त्यति धेरै एक्सप्लेन गरिरहनु पर्ने आवश्यक छ जस्तो लाग्दैन मलाई यहाँ किनकि some simple language मा सेन्टेन्स मा लेखिएको कुराहरु छन् यहाँ है अन्तिममा छ ब्यालेन्स अफ इन्भाइरोनमेन्ट मैले अघि के भनेको थिए हाम्रो आवश्यकता मात्रै पूरा गरेर विकास आउँदैन ती आवश्यकता कहाँबाट आएको छ त त्यही रहेको हामी बसेकै ठाउँमा रहेको जुन प्लान्ट र भेजिटेशन्स एनिमल्स हैन वनस्पति र प्राणीहरु चाहिँ हामी एक अर्कामा चाहिँ के भएको छ त निर्भर भएर बसेका छौं हामी त्यो इन्भाइरोनमेन्टमा एउटा पारिस्थितिक प्रणालीमा इकोसिस्टममा चाहिँ हामी अवस्थित रहेको छौं भनेदेखि त्यो इन्भाइरोनमेन्ट पनि के हुनु पर्यो राम्रो हुनु पर्यो सुरक्षित हुनु पर्यो भने ती वनस्पति र प्राणीहरु बीच पनि सन्तुलित हुनु पर्यो यस खालको सबैमा चाहिँ कुनै पनि किसिमको हानि नोक्सानी नहुने अवस्था भनेको के हो त वातावरण सन्तुलित भएको अवस्था हो यसको लागि पनि विकास चाहिन्छ त्यतिकै छोडेर त्यो राम्रो हुँदैन किनकि प्रकृति भनेको प्रकृतिले दिएको जति पनि स्रोतहरु छन् त्यो हामीले युज गर्नको लागि हो तर कुन तरिकाले युज गर्ने भन्दा संरक्षण गर्दै युज गर्ने हो Each country has its own kind of geographical structure. It affects the development works. Development activities should be operated in different parts of the country considering the geographical situations. It helps to distribute facilities in all regions. It helps to maintain the balance of population distributions. जब balance environment गर्न कोसिस गर्छौं त्यहाँ हामी एक ठाउँमा मात्र विकास गर्दैनौं देशको कुना कुनामा चाहिँ विकास निर्माण कार्यहरु चाहिँ हामी लैजान्छौं यसले गर्दाखेरि एक ठाउँको मात्रै के भएन प्राकृतिक स्रोत र साधनहरु प्रयोग भएन युजमा आएन सबै ठाउँको भयो सबै ठाउँको चाहिँ विकास निर्माण हुनु भनेको सबै ठाउँको प्राकृतिक स्रोत साधनहरुको प्रयोग हुनु हो युटिलाइज हुनु हो त्यसकारणले गर्दा चाहिँ के हुने भयो त इन्भाइरोनमेन्टमा ब्यालेन्स आयो नत्र भने काठमाडौँमा चाहिँ धेरै जनसंख्या विकास भएको छ सबै मान्छे त्यही आउँछन् र त्यहाँ इन्भाइरोनमेन्टमा एक्सप्लोइटेसन हुन सक्छ शोषण हुन सक्छ यसले गर्दा के आउँदैन वातावरणमा सन्तुलन ल्याउँदैन त्यसकारणले गर्दा यी चारवटा कारणले गर्दाखेरि चाहिँ 1 2 3 4 एउटा अझै बाँकी छ कारणले गर्दाखेरि चाहिँ के हो त विकास निर्माणको आवश्यक पर्छ भनिन्छ समाजको विकास गर्नु पर्यो यो अल्टिमेटली के को लागि यो विकास कार्यहरु गरेको भन्दा हाम्रो समाज विकास हुनु पर्यो अवस्थाको विकास हुनु पर्यो development activities are essential for the development of the society development works encourage people to utilize the resources like land water forests etc the development helps to make the people self dependent economic status of people will be improved it brings change in the lifestyle of people okay and thus, it will help to protect the environment. If the feeling of environment conservation can be aroused in people. के हुनु पर्यो त मानिसमा जनतामा चाहिँ कस्तो खालको फिलिङ हुनु पर्यो त इन्भाइरोनमेन्ट कन्जर्भ गर्नु कुनै आफ्नो आवश्यकता सामाजिक आवश्यकताहरु पूरा गर्दाखेरि चाहिँ इन्भाइरोनमेन्ट कन्जर्भेसनको जुन एउटा
सिद्धान्त छ, जुन एउटा कन्सेप्ट छ, त्यसलाई चाहिँ हामीले भुल्नु हुँदैन, किनभने त्यही इन्भाइरोमेन्टबाट हामीले डेभलपमेन्टल एक्टिभिटीहरू गरिने। ओके, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले के पढ्यौँ त भन्दाखेरि विकास के हो, व्हाट इज डेभलपमेन्ट, व्हाट आर द इन्फ्रास्ट्रक्चर्स अफ डेभलपमेन्ट, विकासको पूर्वाधारहरू के हुन् र विकास कार्यहरू के हुन् र विकास कार्यको आवश्यकता कस्तो छ, किन छ भन्ने कुरा हामीले चर्चा गर्यौं। आशा छ भाइ बहिनीहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। हेर्नु भएको छैन भने पनि यो चाहिँ युट्युबमा जानेछ र पज गएर भए पनि नोटहरू हेर्नु होला, कपी गर्नु होला र इक्जामको लागि यो एउटा 7 मार्क्समा पनि आउन सक्छ, 5 मार्क्स पनि आउन सक्छ। एउटा इम्पोर्टेन्ट च्याप्टर हो र अन्य कक्षाहरू, विकासको अन्य कक्षाहरू छन्। हामीले औद्योगिक विकास भनेको के हो, व्हाट इज सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भनेको के हो, दिगो विकासका सिद्धान्तहरू के हुन्, महत्त्व कस्ता छन् भन्ने कुराहरूमा हामी अन्य क्लासमा चर्चा गर्नेछौँ। र आजलाई यति भन्दै भाइ बहिनीहरूको एउटा महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको क्लास यही सकिएको जानकारी दिन चाहन्छु। धन्यवाद, नमस्ते, सुरक्षित रहनुहोला र सधैँ एउटा असल विद्यार्थीले गर्नुपर्ने कामहरू गर्न अनुरोध गर्न चाहन्छु।